नमस्कार सिक्किम क्रोनिकलमा यहाँहरू सबैलाई स्वागत छ। अहिले क्लास 10 र क्लास 12 को बोर्ड एक्जामिनेसन्सहरू चल्दैछ भने एक्जामिनेसन पश्चात स्पेसली क्लास 12 को लागि पेरेन्ट्स साथै स्टुडेन्ट्सको लागि सी अफ अप्सन्स हुन्छ हायर स्टडिजको लागि या कलेजेसहरूको लागि। र अहिले त्यो समय पनि हो जुन समयमा शिक्षाको व्यवसायीकरण व्यापारीकरण भइसकेको छ भने यस्तो केसेसहरू पनि सामु आएको छ जहाँ सिक्किमका विद्यार्थीहरू सिक्किमदेखि बाहिर हायर स्टडिजको लागि पढ्नलाई गएको र आफ्नो शिक्षा आर्जन गरेर फर्केर आउँदा सिक्किममा आएर मात्र जुन कलेज छ साथै जुन डिग्री लिएर आएको छ त्यो दुवै फेक भएको भन्ने केसेसहरू पनि सार्वजनिक भएको छ या समय समयमा आउने नै गर्छ। र यस विषयमा नै आजको यस विशेष एडिसनमा हामी चर्चा गर्नेछौँ। साथै यस्तो फ्रडहरूबाट कसरी बाँच्नुपर्ने भन्ने विषयलाई लिएर पनि हामी कुराकानी गर्न लागिरहेको छौँ। मसँग राइजन कोचिङ एन्ड एडुकेसनल कन्सल्टेन्सीबाट मिस छेयोङ डोल्मा साथै मिस्टर सिद्धान्त शाह हुनुहुन्छ र उहाँहरूबाट यस विषयमा विस्तृत कुराकानी गर्नेछौँ। सर्वप्रथम तपाईँहरू दुवैलाई स्वागत छ है। बिफोर वी डेल्भ इन्टु दिस कन्भर्सेसन तपाईँहरूको परिचय साथै यो जुन सर्भिसेस छ यस सर्भिसेसको बारेमा पनि अलिकति बताइदिनुहोस् न, इन्स्टिट्युट स्पेसली यसको बारेमा। Good afternoon. First of all, thank you for having us here and giving us this opportunity. We are Ryzen Coaching and Educational Consultancy, and we are tied up with VIEC Siliguri. So our team members say Mr. Siddhant Sahu, he is the CEO, and we have Mr. Kensing Rabgil, who is the Chief Secretary. Then we have Mr. Siddhant Palike, who is the Chief IT Officer. And I am Tsheong Dolma, I am the PRO of Ryzen. So what we do is we provide coaching for secondary as well as higher secondary students for both CBSE and ISC. And we also provide educational consultancy, as in like students, those who are aspiring to go out, that they can come to us and then we can guide them through the entire process. So that's basically what we do. सर्भिसेस हुन्छ स्पेसली त यो जुन कन्सल्टेन्सीमा कस्तो कस्तो सर्भिसेसहरू चाहिँ तपाईँको जुन यो इन्स्टिट्युटले प्रोभाइड गर्छ? सो हाम्रो यहाँ चाहिँ सर्भिसेस कस्तो हुन्छ भन्दाखेरि एकजना स्टुडेन्टले जब एस्पायर गरेको हुन्छ, बाहिर जानुलाई सोच्छ, अब इन्डिया जस्तै अब हामीले जस्तो एउटा पर्सेन्टेज पाएपछि एउटा काउन्सिलिङको थ्रु जान्छ कि त एउटा कुनै युनिभर्सिटीको कट अफ हुन्छ। यहाँ चाहिँ त्यस्तो मात्रै प्रक्रियाहरू छैन। यहाँ चाहिँ अरू थुप्रै पेपर वर्क्सहरू हुन्छ हो, जसमा चाहिँ अब पहिला फर्स्टमा हामीले अब युनिभर्सिटीलाई एउटा एप्लिकेसन हाल्छ, त्यसपछि उहाँहरूले एउटा कन्डिसनल अफर लेटर दिन्छ, अनि त्यसमा भिजा फ्रेमवर्कहरू हुन्छ। देयर आर मेनी डकुमेन्टेसन्स इन्भल्भ है। सो यो सब कारणहरूले गर्दाखेरि इट्स अब स्टुडेन्ट्सहरूले आफै गर्नु सक्दैन भन्ने कुरा पनि छैन, सकिन्छ। तर किनभने चाहिँ यु हेभ टु बी भेरी पर्टिकुलर अबाउट थिङ्स अबाउट एसओपिज एन्ड अल दिस थिङ्स। सो यो कुराहरूमा चाहिँ अब फेरि देयर इज अ भेरी बिग थिङ द्याट कम्स टु प्ले इज भिजा रिजेक्सन्स हो। भिजाहरू रिजेक्ट भयो भने फेरि उनीहरूको इयर वेस्ट हुने चान्सेस हुन्छ हो। सो यो कुराहरू चाहिँ अब बाधा नआइदियोस् भन्ने कारणमा चाहिँ हामी चाहिँ सहायता गर्नुको लागि यहाँ हामी चाहिँ छ। टकिङ अबाउट द सर्भिसेस है, मेन कुरामा आउँदाखेरि यो सर्भिसेसहरू जुन छ यो सर्भिसेसहरू इन मासेस स्पेसली स्टुडेन्ट्सहरूमा के छ भने यो चाहिँ स्पेसली गभर्मेन्टले मात्रै प्रोभाइड गर्छ, त्यो मात्रै अथेन्टिक हुन्छ। प्राइभेट कम्पनीजहरू अथेन्टिक हुँदैन, किनभने यस्तो केसेसहरू पनि निकै आइसकेको छ जहाँ प्राइभेट कम्पनीजले स्टुडेन्ट्सलाई लिङ्कअप गराउँछ कलेजेसमा, तर कलेजमा गएर पढिसकेर डिग्री लिएर आउँदाखेरि मात्र चाल पाउँछ कि डिग्री त फेक रहेछ भन्ने हुन्छ है। कसरी प्राइभेट उसमा जुन यो तपाईँको सर्भिसेस छ यसमा चाहिँ ट्रस्ट गर्नु स्टुडेन्ट्सहरूले? हजुर, अब जस्तो हाम्रो चाहिँ एउटा एडुकेसनल कन्सल्टेन्सीमा हामीले स्टुडेन्ट्सहरूलाई अब्रड पठाउँछ। अब इभन द गभर्मेन्ट्स दे आर नट डाइरेक्टली टाइड अप विथ द युनिभर्सिटिज है, वेयरएज अब जस्तो वी आर टाइड अप विथ VIEC। VIEC इज अ ग्लोबल ब्रान्ड, इट्स अ कम्पनी विच इज बेस्ड फ्रम अस्ट्रेलिया है। सो हाम्रो यो VIEC को चाहिँ उनीहरूको अल ओभर द वर्ल्ड डिफ्रेन्ट युनिभर्सिटिजहरूसँग डाइरेक्टली टाइड अप हुन्छ। अब यसमा चाहिँ इभन स्टुडेन्ट्स हेभ टु बी अ लिटल केयरफुल है, उनीहरूले पनि अलिकति रिसर्चहरू गर्नु पऱ्यो होइन, जो हामीले पनि प्रोभाइड गर्छ, बट देन एउटा सेल्फ सेटिस्फ्याक्सनको लागि उनीहरूले आफ्नो तर्फबाट पनि अलिकति रिसर्चहरू गर्नु पऱ्यो। तर अब बाहिर जानुको लागि चाहिँ जस्ट गभर्मेन्टको सपोर्टले मात्रै पनि हुँदैन, किनभने लाइक इफ यु सी होइन त गभर्मेन्टबाट कतिजना अब मेरिटोरियस स्टुडेन्ट्सहरू कि त स्कलरसिप प्रोग्राम्सहरूमा त्यस्तोहरूमा जानेहरू हुन्छ है। तर अब देयर इज नट जस्ट मेरिटोरियस स्टुडेन्ट्स हु गो आउट, देयर आर n number of students going out right now, because there's a vast opportunity, and different countries with different policies. Presently, in the last year, in 2022, by January, there was 1.9 million students going out. But I'm sure all 1.9 million students didn't go through the government.
राइट दे वेन्ट थ्रु सर्टेन एजेन्सिज होइन दे वेन्ट थ्रु कन्सल्टेन्सिज लाइक अस सो हामीले चाहिँ यो भनेको होइन कि उहाँहरूले गर्दैन या उहाँहरूले गराउँदैन होइन तर हामी चाहिँ एउटा सहायताको एउटा जस्ट एउटा मिडियम मात्रै हो वेयर अब वी क्यान गिभ अब प्रपर गाइडेन्स एज टु विच कलेजेस टु चुज हाउ टु चुज वाट आर द थिङ्स द्याट यु निड टु किप इन माइन्ड त्यो प्रकारले चाहिँ हामीले एउटा सपोर्ट सिस्टम जस्तो एउटा जेनेरेट गरिदिएको हो So you mentioned 1 million something? हजुर 1.9 million From students. Sikkim, from India? No, from all over India. From all over India to हजुर abroad. हजुर सो एज आई ग्यादर तपाईँहरूले यो आफ्नो सर्भिसेसहरू सिक्किममा पनि एक्सटेन्ड गर्नुहुँदैछ है वाइ डिड यु पिक सिक्किम बिकज सिक्किममा अहिले पनि यो कन्सल्टेन्सी सर्भिसेसहरू धेरै नै छ है प्राइभेट कम्पनीजहरू धेरै नै छ साथै गभर्मेन्ट त गर्छ है वाइ डिड यु चुज सिक्किम Basically, Sikkim choose गर्नु भन्दाखेरि like we've had personal experiences होला we've seen our friends only applying outside and there's this huge gap भनौँ न like where there is a lack of personal touch. Abo, if any student will have any query with their consultancy, what they do is they have to travel to either Siliguri or Calcutta, and that requires a lot of money, time, होइन ल. So instead of going out, why not come to our office, which is in 6 Mile? So we are always there, and the personal touch is one thing. And what we focus on is, हामी पनि भर्खर we've like graduated as students होइन ल. We are young and we understand अहिलेको youthको demand, how their mind works, and so what is required is that personal touch. So follow up भन्छ नि ल. So हाम्रो चाहिँ we are like regularly hosting like workshops, we're approaching schools, we're going giving seminars on like career counseling. But counseling भन्दाखेरि we don't only focus on career counseling. We have a dedicated team of like psychological counselors होला उनीहरू चाहिँ certified counselors हो. So if students have any personal problem, any issue, they can come to us anytime. And we've recently had a very successful workshop in Taxi International School. Hola. So it was a very successful interactive session with the students, and they had few of their doubts, which thankfully we could clear. Hola. So that way, I think, is what takes us apart from the rest. सिक्किम यस्तो जग्गामा छ भनौँ यसको यहाँ जोग्राफिकल कन्डिसनले गर्दा पनि सिक्किमको जुन मेनल्यान्ड छ है सिटिजहरूबाट कट अफ भएको जस्तो जग्गा हो सिक्किममा यहाँको स्टुडेन्ट्सहरू पनि अलिकति ब्याकवर्ड हुन्छ एज कम्पेयर टु प्लेन्समा है किनभने त्यतिको अवेरनेस हुँदैन स्टुडेन्ट्समा र क्लास 12 सकिन्जेल आफू घरमै हुन्छ होइन क्लास 12 सकेर अचानक उहाँहरू मार्केटभन्दा बजारमा आउनुपर्छ होइन सिटिजमा हायर स्टडिजको लागि आउनुपर्छ उहाँहरू इक्विप्ड हुँदैन र यस्तो जुन सर्भिसेसहरू तपाईँले प्रोभाइड गर्नुहुन्छ होइन यस्तो अन्य सर्भिसेसहरूले पनि स्टुडेन्ट्सहरूलाई लिङ्कअप गराइदिन्छ कलेजेसहरू राम्रो राम्रो कलेजेसहरूमा बाहिरसँग है तर त्यसमा केसेसहरू एभ्री इयर आउने गर्छ फ्रडको केसेसहरू होइन स्पेसली स्टुडेन्ट्सहरू त्यस्तो कुरामा ड्युट भएको होइन उहाँको जुन डिग्री छ डिग्री नै फ्रड भएको हुन्छ कोही बेला कलेजेसहरूको युजिसी अप्रुभल हुँदैन होइन यस्तो कुरालाई चाहिँ कसरी तपाईँहरूले सल्भ गर्नुहुन्छ या स्टुडेन्ट्सलाई बुझाउनुहुन्छ कि उहाँहरूले चाहिँ जुन त्यो पर्फेक्ट कलेज उहाँहरूको लागि छ त्यो चाहिँ पिक गर्नु उहाँले सकोस् भनेर तपाईँले कसरी बुझाउनुहुन्छ स्टुडेन्ट्सहरूलाई हजुर अब यसमा चाहिँ म एउटा सानो इक्जाम्पल दिन्छु अब है जस्तो कि अब कसैले गएर अब सपोज एउटा लुगाफाटा किन्दैछ भने अब होइन कसैले अब एडिडास किन्दैछ भने अब अब यहाँको अब होइन स्टुडेन्ट्स होइन उनीहरू दे आर वेल अवेर अबाउट द डिफरेन्स बिट्विन अ ओरिजिनल एडिडास एन्ड अ डुप्लिकेट एडिडास अब वाइ इज द्याट अब त्यस्तो किन हो किनभने उहाँहरूलाई इन्ट्रेस्ट छ नि त उहाँहरूलाई अवेरनेस छ नि त होइन त्यो जतिसुकै एडिडास जति राम्ररी लेखे भए पनि उनीहरूले बुझ्नु सक्छ यो चाहिँ ओरिजिनल हो र यो चाहिँ डुप्लिकेट हो भनेर किनभने उनीहरूले अलिकति ब्याकग्राउन्ड रिसर्च गरेको हुन्छ कि उनीहरूलाई त्यो फिल याद हुन्छ है जस्तो तपाईँले भन्नुभयो कि युजिसी एफिलिएटेड भयो युजिसी एफिलिएसन इज फर इन्डिया है हामीले अब बाहिर देश पठाउँदैछ अब हाम्रो सजेसन चाहिँ के छ भन्दाखेरि बिकज अफ दिस ल्याक अफ अवेरनेस यो केसेसहरू बेसी आउँदैछ एक्चुअली इफ द स्टुडेन्ट्स आर लिटल अब हुन्छ नि दे डु अ लिटल बिट अफ होमवर्क बाई देमसेल्भ्स देन दिस इज सच अ प्रब्लम विच वोन्ट एक्जिस्ट एट अल किनभने के हुन्छ भन्दाखेरि अब उहाँहरू अलरेडी पुरा अब टेन्स्ड हुन्छ अन्डर प्रेसर हुन्छ जस्ट एक्जाम सकेको हुन्छ हो देन दे विल बी कम्पिटिङ इन द अब इन्डियाको एक्जाम्स होइन जस्तो अब जेईहरू भयो मेन्सहरू भयो त्योहरू दिँदै गरेको हुन्छ सो यो सब स्ट्रेस एन्ड हसल बसलमा उनीहरूले अलिकति अब हुन्छ नि दे ल्याक अ लिटल बिट अन अवेरनेस आई वोन्ट से दे आर बिहाइन्ड द हुन्छ नि मेनल्यान्ड स्टुडेन्ट्स बट आई वुड से दे आर जस्ट नट डाइरेक्टेड अब हुन्छ नि किनभने त्यो उनीहरूको अब यहाँ जे अभाइलेबल छ उनीहरूले त त्यो हेर्छ नि त अब एडिडासको सोरुम यहाँ छ
राइट नाइकीको सोरुम यहाँ छ कन्सल्टेन्सी एउटा यस्तो हुनु पऱ्यो नि त जसले अवेरनेस बुझ्नु पर्दैछ अब तपाईँले अगर सपोज ओरिजिनल एडिडास देख्नै भएको छैन भने त त्यो डिफ्रेन्स कसरी भन्नुहुन्छ है सो हामी चाहिँ यहाँ त्यही लागि खासमा इट्स नट जस्ट फर बिजनेस पर्सपेक्टिभ है इट्स अल्सो फर अवेरनेस जब हामीले उहाँहरूलाई देखाउँछ कि ओके दिज आर द युनिभर्सिटिज द्याट आर देयर दिज आर द काइन्ड अफ अपर्च्युनिटिज द्याट यु हेभ देन उनीहरू अझै अवेर हुन्छ कि ए होइन दिस इज द डिफ्रेन्स बिट्विन अ गुड एन्ड रेप्युटेड युनिभर्सिटी दिस इज फेक एन्ड देन यो कुराको लागि हामीले उनीहरूलाई अब हुन्छ नि जस्ट गाइड मात्रै गरिदिनु पर्ने हो उनीहरूलाई हामीले केही पनि अब एक्स्ट्रा नलेज यताउति त्यस्तो it just has to be there in the mix where they'll just be it does not have to be like a theoretical study wherein they have to do tons and tons of research त्यस्तोहरु गर्नु केही पर्दैन जस्ट त्यो मिक्समा जस्ट त्यो ब्लेन्डमा उनीहरूले यो पनि अब जानिरहेको हुनु पर्यो कि यो युनिभर्सिटिज हो यो छ अपर्च्युनिटिज एन्ड आइम प्रिटी स्योर अहिलेको अब डेट एन्ड टाइममा वे इन्टरनेट इज सो रेडिली अवेलेबल है स्टुडेन्ट्स आर दे आर भेरी मच वेल अवेर इट्स जस्ट द्याट दे जस्ट ह्याभ टु गेट द्याट पुश and we are there to give that push and spread that awareness. Now, since you are in Sikkim, you are extending your services in Sikkim, है अन्य कन्सल्टेन्सी सर्भिसेसहरू पनि छ है तपाईँको जुन यो सर्भिसेस छ अन्यभन्दा कसरी फरक छ युनिक सेलिङ प्रपोजिसन भन्ने हुन्छ है कसरी अन्यभन्दा चाहिँ तपाईँहरूको जुन यो सर्भिसेस छ यो चाहिँ डिफ्रेन्ट छ या क्वालिटी छ यसमा भन्ने तपाईँले बताउन चाहनुहुन्छ सो हाम्रो सर्भिसेस चाहिँ जस्तो यहाँ कसरी डिफ्रेन्ट छ भन्दाखेरि अब लाइक वी आर नट अवेर अफ हाउ द अदर कन्सल्टेन्सिज वर्क ओभर हियर बट हाम्रो एउटा भेरी सलिड आइडियोलोजिज छ जसमा हामी प्रत्येक दिन काम गर्छ एन्ड वी जस्ट वर्क फर द्याट सो यो चाहिँ कस्तो पाराले हो भन्दाखेरि जस्तो म्यामले उहाँ मेन्सन गर्नुभयो है वी बिलिभ इन स्प्रेडिङ अवेरनेस बाई टेकिङ सेमिनार्स है सो सेमिनार्स डज नट ह्याभ टु बी लाइक अ भेरी बिग वान्स इट निड्स टु बी इन्टरेक्टिभ सेमिनार भनेपछि अब कतिवटा सेमिनार्स हुन्छ जो पुरै बोरिङ हुन्छ लाइक अब हामीले जुन चाहिँ ताक्सीमा गराएको थिएँ त्यसमा अब मैले प्रेजेन्ट गर्दाखेरि वी मेक स्योर द्याट अब उनीहरूलाई अलिकति इन्ट्रेस्टिङ होस् जहाँ हामीले अब मिम्सको प्रयोग गर्छ अनि मुभी क्लिप्सको प्रयोग गर्छ अब उनीहरू पनि अलिकति एङ्गेज रहोस् अब के कन्टेन्ट चल्दैछ त्यसमा सो द्याट इज वाट मेक्स अस डिफ्रेन्ट द्याट वी आर हियर टु स्प्रेड अवेरनेस नट बाई कन्डक्टिङ द्याट हार्डकोर सेमिनार्स बट बाई कन्डक्टिङ इन्टरेक्टिभ सेसन्स जस्तो उहाँले भन्नुभयो हो हामीले एउटा ताक्सी इन्टरनेसनलमा गरेको थियौँ विच वाज भेरी सक्सेसफुल इट वाज अ गुड नम्बर अफ स्टुडेन्ट्स है वी इन्टरेक्टेड भेरी वेल देन सेकेन्ड थिङ द्याट वी डु इज फलोअप्समा चाहिँ के हुँदो रहेछ अब युजुअली वाट वी हेभ सिन इज अब सपोज अब तपाईँले भिजाहरू अप्लाई गर्नुभयो तपाईँ वेट गर्नु हुँदैछ अब एउटा स्टुडेन्ट त एउटा कमुलो उमेरको हुन्छ नि त उनीहरूलाई स्ट्रेस एन्जाइटी भन्ने चिजहरू आउँदै गरेको हुन्छ उनीहरूलाई याद हुँदैन हो सो दे बिकम भेरी अब हुन्छ नि ला कहिले हुन्छ के हुन्छ कसरी हुन्छ त्यस्तो प्रकारको क्वेसन्सहरू उनीहरूमा आउँछ हुन्छ भने कि हुँदैन त्यस्तो कुराहरू यस्तो टाइममा चाहिँ इट्स भेरी नेसेसरी द्याट यु आर कनेक्टेड विथ द काउन्सिलर हु हेज डन यर जब किनभने के हुन्छ भन्दा हाम्रै फ्रेन्ड सर्कलमा पनि हाम्रो एकजना साथी उहाँले निकै कष्ट उठाउनु भयो बिकज हिज भिजाज गट डिलेड एन्ड देन हि वाज नट एट अल इन टच विथ द काउन्सिलर सो त्यो प्रकारको हामीले चाहिँ पर्सनल टच दिन्छ सिन्स वी आर अब बेस्ड हियर इन सिक्किम वी क्यान प्रोभाइड पर्सनल टच यु क्यान वक इन एनी टाइम एट द अफिस यु क्यान कल अस एट एनी टाइम होइन मोस्ट अफ माई टिम मेम्बर्स आर फ्रम सिक्किम दे आर हुन्छ नि एक्स स्टुडेन्ट्स फ्रम हियर अनि त्यो पर्सनल टचले गर्दाखेरि चाहिँ स्टुडेन्ट्सहरूलाई पनि त्यो एउटा विश्वास हुन्छ कि होइन यहाँ हाम्रो लागि हुनुहुँदो रहेछ भनेर दे वोन्ट फिल अब हुन्छ नि स्ट्यान्डर्ड दे वोन्ट फिल अब नेग्लेक्टेड सो यो चाहिँ हाम्रो एउटा सेकेन्ड त्यो भयो हो युएसपी भयो अन्त यसलाई नै हामीले फरवर्ड गर्दा विल क्रिएट अ इको सिस्टम वेयर स्टुडेन्ट्स आर भेरी कम्फर्टेबल वेयर दे क्यान कम टक सेयर देयर प्रब्लम्स हुन्छ नि एन्ड दिस इज द काइन्ड अफ इको सिस्टम द्याट वी वान्ट टु क्रिएट हियर तपाईँले स्पेसली तपाईँको जुन यो यसमा बिचमा भन्नुभयो लाइक स्टुडेन्ट्सहरूकोमा पर्सनल टच होइन कोही बेला स्ट्यान्डर्ड हुन्छ कि यस्तो केसेसहरू सिक्किममा सालै पछि आउने गर्छ या यस्तो केसेसहरू हामीले पनि धेरै सुनेको छौँ जहाँ स्टुडेन्ट्सहरूलाई यहाँबाट पठाइएको छ सर्भिसेसहरूबाट नै होइन बाहिर देशमा पठाउँछ या इन्डियामा नै पठाउँछ या अब्रोडमा पठाउँछ र त्यहाँ गइसकेर जब त्यो सबै भइसक्छ एडमिसन्सहरू भइसक्छ क्लासेस स्टार्ट हुन्छ तब जुन त्यो कन्सल्टेन्सी सर्भिसेस छ त्यहाँसँग लिङ्क नै हराउँछ लाइक फलोअप हुँदैन होइन अन्त स्पेसली त्यहाँ गएर जुन स्टुडेन्ट्सहरूलाई कोही बेला अब प्रब्लम्सहरू हुन्छ त्यहाँनिर होइन हरासमेन्टहरू हुन्छ यस्तो केसेसहरू पनि पुरा आउँछ तब त्यो लिङ्क नै हुँदैन त्योसँग होइन यस्तोलाई चाहिँ तपाईँहरूले कसरी ब्रिज गर्नुहुन्छ यसलाई कतिको हुन्छ नि कतिको या टाइममा या कतिको तपाईँले अब विकली गर्नुहुन्छ या मन्थली गर्नुहुन्छ या कतिको टाइम फ्रेममा तपाईँले फलोअप गरिरहनुहुन्छ जस्तो हुन्छ नि यस्तो स्टुडेन्ट्सहरूलाई चाहिँ तपाईँहरूले सिक्किमदेखि बाहिर नेसनली या इन्टरनेसनल तपाईँले पठाइसक्नु भएको छ
अब यस्तो हुन्छ हेर्नुहोस् कि एउटा स्टुडेन्ट जब अब बाहिर जानुलाई सोच्छ त उहाँको डल्लै प्रोसेस सक्दा सक्दा एटलिस्ट अब हुन्छ नि 3 to 4 months लाग्छ, 4 to 5 months। अब यसको बिचमा वी आर कन्सटेन्टली कनेक्टेड विथ द स्टुडेन्ट्स थ्रु मेल, थ्रु वाट्सएप, थ्रु कलिङ, दे क्यान वक इन टु द अफिस एनी टाइम है। सेकेन्डली तपाईँले भन्नुभयो कि युनिभर्सिटिजमा गएर एक्स्ट्रा फिस यस्तो यो कुराहरू हुन्छ है। अब जस्तो अब्रड जाने नानीहरूको के छ भन्दाखेरि इच एन्ड एभ्री पेमेन्ट द्याट दे मेक ह्यापन्स डाइरेक्टली टु द अथराइज गभर्मेन्ट उहाँको। जस्तो कि अब सपोज उहाँहरूले भिजा अप्लाई गर्दैछ भने त्यो उहाँहरूले एम्बेसीमा पे गर्छ, हामीलाई पे गर्दैन। उहाँहरूले जस्तो अब एउटा एप्लिकेसन फी गर्दैछ भने त्यो उनीहरूले युनिभर्सिटीलाई पे गर्छ, हामीलाई पे गर्दैन। उनीहरूले सपोज टिकट काट्दैछ भने त्यो उहाँहरूले टिकट त्यसलाई पे गर्छ, हामीलाई गर्दैन। युनिभर्सिटीको फिस डाइरेक्टली टु द युनिभर्सिटी, वी आर नो वेयर इन प्ले। हामीले उहाँहरूलाई गाइड गरिदिनु सक्छ कि ओके अब हामीलाई पैसा पठाउनु छ त कुन पाराले पठाउनु, हामीले गाइड गरिदिनु सक्छ, बट द ट्रान्ज्याक्सन डज नट ह्यापन थ्रु अस। देन अनदर थिङ, हाम्रो चार्जेसमा के छ भन्दा एउटा भेरी बेसिक एन्ड भेरी नोमिनल एउटा प्रोसेसिङ फी हुन्छ विच इज डिक्लेयर्ड टु देम राइट एट द बिगिनिङ। हामीले स्टार्टिङमै भनिदिन्छ कि यो एउटा मिनिमम एउटा प्रोसेसिङ फिस हो जो हामीले चार्ज गर्छ, विच युजुअली अहिले अब इट्स बिन VIEC इज बिन वर्किङ फर 18 years, भेरी विलिङली दे डु पे। अपार्ट फ्रम द्याट हाम्रो केही ट्रान्ज्याक्सनमा हाम्रो इन्भल्भमेन्ट हुँदैन, इट डाइरेक्टली ह्यापन्स टु द अब गभर्निङ अथोरिटी। देन अर्को कुरा अब तपाईँले भन्नुभयो जस्तो कि अब वहाँ गएर उहाँहरूलाई केही प्रब्लम भयो भने, सो जस्तो मैले मेन्सन गरेँ कि VIEC सिलिगुडी इज बिन वर्किङ फर पास्ट 18 years, सो वी हेभ नम्बर अफ स्टुडेन्ट्स हु अलरेडी गन to Australia, Canada, New Zealand, US, UK, all around the world. What we do is we have these students in like constant touch with us. So any new student that's going there, we can connect them. Like यो कनेक्सन चाहिँ किन, अब यो चाहिँ हाम्रो मोटिभ यो होइन कि हामीले स्टुडेन्टलाई पठाए हाम्रो काम सक्यो, द्याट इज नट हाउ वी वर्क। आवर वर्क इज वन्स द स्टुडेन्ट इज देयर, द स्टुडेन्ट निड्स टु बी कम्फर्टेबल, द स्टुडेन्ट निड्स टु बी अब हुन्छ नि कम्फर्टेबल एन्ड अब होमसिकहरू हुन्छ है, उनीहरूलाई कतिवटा प्रब्लम्स हुन्छ, जस्तो कि उहाँ अब पार्ट टाइम जब्स पाउनु अप्ठ्यारो हुनसक्छ, बस्नु लागि ठाउँ पाउनु अप्ठ्यारो हुनसक्छ। सो यो कारणले चाहिँ वी हेभ द्याट नेटवर्क अफ स्टुडेन्ट्स हु आर अलरेडी प्लेस देयर बाई द कम्पनी। अन्त उहाँहरूले चाहिँ उनीहरूलाई अब एउटा सपोर्ट सिस्टम जस्तै हेल्प गरिदिन्छ। अब किनभने पार्ट टाइम जब्सहरू लाग्नुको लागि रेफरेन्स लेटर्स चाहियो, त्यो रेफरेन्स लेटर्सहरू प्रोभाइड गरिदिन्छ। कुनै सेयरिङ अपार्टमेन्ट्सहरू चाहियो भने कहिले अब कसैलाई अब इफ दे आर लुकिङ फर अ रुममेट देन वी कनेक्ट देम। हो यो पाराको अब यो सानो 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 चिजहरू विच अब एज अ कन्सल्टेन्सी पिपल डोन्ट रियली थिङ्क अबाउट इट, किनभने हाम्रो जब त खालि पुगाउनुसम्म हो नि त, बट वी डोन्ट बिलिभ इन द्याट, वी बिलिभ इन द पोस्ट सर्भिस एज वेल। सो द्याट अब आजको डेटमा हामीले कोही यहाँबाट एकजना स्टुडेन्टलाई पठाएको छ भने उहाँहरूले पनि अब त्यसपछि होइन उहाँहरूले राम्रो काम गर्दो रहेछ भन्यो भने इट्स अ गुड अब हुन्छ नि ब्रान्डिङ इमेज फर अस अल्सो। एन्ड वी डोन्ट वान्ट टु हेभ द्याट थिङ कि होइन उनीहरूले त कामसँग काम मात्रै मतलब लाग्दो रहेछ। हामीले अघिबाट हामीले जस्तो एम्फसाइज गर्दैछ पर्सनल टच, सो दिस इज द पर्सनल टच द्याट वी प्रोभाइड। सो एज यु मेन्सन्ड जुन फिसको कुरा आउँदैछ, जब यहाँबाट जान्छ फाल्टै फिस हुन्छ, त्यहाँ गएर एक्स्ट्रा फिस दिनुपर्छ, त त्यो फिस तपाईँहरूले उयो गर्नुहुन्न, त्यहाँनिर इन्टरफेयर गर्नुहुन्न, त्यो एक्सट्रिमली पेरेन्ट्स साथै त्यो कलेज मात्रै हुनुहुन्छ भने स्टिल तपाईँहरूलाई म यो सोध्न चाहेँ कि किन यस्तो हुन्छ कि स्टुडेन्ट्सहरू यहाँबाट जाँदाखेरि जब तपाईँहरूले फिस त देखाउनुहुन्छ नि त कलेजको यति यति फिस लाग्छ भनेर होइन, त्यो फिस प्रिस्क्राइब्ड फिसभन्दा ज्यादा फिस चाहिँ आफ्टर त्यहाँ गइसकेर चाहिँ यस्तो केसेसहरू न्युमरस केसेसहरू आइसकेको छ जहाँ यहाँ यति फिस भनेर लगेको छ स्टुडेन्टलाई, तर त्यहाँ गएर चाहिँ सेमेस्टर बिचमा या सेमेस्टर एन्ड हुन आँट्दाखेरि चाहिँ फिसहरू एक्स्ट्रा फिस लाउने गर्छ होइन, कि यो पे गर्नुहोस् अन्त मात्रै इक्जाम बस्नु दिन्छौँ भन्ने पनि हुन्छ होइन। त्यो चाहिँ प्रिस्क्राइबभन्दा ज्यादा तपाईँहरूले देखाउनुहुन्छ त्यो देखाएको भन्दा ज्यादा हुन्छ, किन यस्तो चाहिँ हुन्छ? अब यस्तो जेन्युनली भन्दाखेरि वी आर नट इन अ पोजिसन टु कमेन्ट अन एनी अदर कन्सल्टेन्सी हो एनिथिङ है, तर खासमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ युनिभर्सिटिज दे हेभ अलरेडी अब त्यो एउटा डेजिग्नेटेड फिसहरू हुन्छ जो फी स्ट्रक्चर हामीलाई प्रोभाइड गर्छ विच इज अभाइलेबल एभ्रिवेयर। हामीले कुनै पनि त्यो गल्ती सल्ती फिसहरू देखाउन सक्दैन, बिकज वी आर लिङ्क्ड विथ लाइक टप मोस्ट युनिभर्सिटिज अराउन्ड द वर्ल्ड, उनीहरूको पनि आफ्नो एउटा इमेज हुन्छ। सो हामीले त्यो अब फाल्टो अब देखाएर कि त अब हुन्छ नि फेक सर्टिफिकेट्सहरू बनाएर त्यस्तो देखायो भने हामीलाई प्रब्लम हुन्छ, बिकज वी आर कनेक्टेड टु अ मल्टिनेसनल ब्रान्ड, VIEC इज अ मल्टिनेसनल ब्रान्ड। सो हामीले त्यो रिस्क लिनै सक्दैन, इनफ्याक्ट वी डोन्ट इभन वान्ट टु इन्डल्ज इन इट। तर अरूतिर यस्तो किन हुन्छ होइन, अब इन्डियामा किन हुन्छ
त्यो कुराको लागि चाहिँ अब आई डोन्ट थिङ्क सो वी आर द राइट पर्सन टु अब हुन्छ नि जज समवन अर टेल समवन, किन इट क्यान बी एन नम्बर अफ रिजन्स है। अब त्यो अब सिन्स वी आर अल्सो इन्टु द कन्सल्टेन्सी लाइन, वी टेक्निकली नो त्यो किन हुन्छ र इन्डियामा किन बेसी छ र बाहिर किन कम्ती छ, त्यो सबै हामीलाई याद छ। तर अब वी आर स्टिल नट इन अ पोजिसन वेयर वी क्यान हुन्छ नि पिन पोइन्ट आउट कि यही रिजन हो। इट क्यान बी फर एन नम्बर अफ रिजन्स हुन्छ नि। अब त्यो जो कन्सल्टेन्सीले गर्दैछ कि जो युनिभर्सिटीले गर्दैछ, इट क्यान बी एनिथिङ, बट स्टिल वी आर नट इन द पोजिसन टु हुन्छ नि पिन पोइन्ट इट आउट। बट यस, इफ वी आर प्रोभाइडिङ द सर्भिस, यति चाहिँ हामी ग्यारेन्टी दिन सक्छ कि हाम्रोपट्टिबाट चाहिँ यो कुरा कहिले हुँदैन, किनभने वी वुड रादर नट डु बिजनेस और वी वुड रादर नट प्रोभाइड द सर्भिस देन डुइङ द्याट हुन्छ नि। अगेन कमिङ ब्याक टु द्याट थिङ अन्ली, सिक्किमबाट जुन स्टुडेन्ट्सहरू बाहिर गएको छ, स्टुडेन्ट्सहरू जान्छ यहाँबाट होइन, गएर त्यहाँ जाँदाखेरि डिग्री पनि ल्याउँछ, त्यहाँबाट आएर चाहिँ सिक्किममा आएर चाल पाउँछ कि कलेजको जुन डिग्री छ त्यो फेक छ, साथै कलेज नै फेक छ, कतिवटा कलेज उड्योहरू भन्ने खबरहरू पनि आइबस्छ है। तपाईँहरू एज अ सर्भिस द प्रोभाइडर होइन, कसरी चाहिँ कलेजेसहरूको अथेन्टिसिटी बारे चाहिँ चेक गर्नुहुन्छ, या स्टुडेन्ट्सलाई देखाउनुभन्दा अगाडि चाहिँ कलेजको तपाईँले ब्याकग्राउन्ड कसरी चाहिँ चेक गर्नुहुन्छ? So, like I said, VIC Siliguri has been working for 18 years. So, we don't indulge in any of those colleges. हाम्रो फर्स्ट लाइन अफ जो इन्टरफेस हुन्छ त्यसमै अब हामीले त्यो गरिदिन्छ, वी जस्ट ओमिट दोज कलेजेस हो। सो वाट एभर युनिभर्सिटिज आर लिङ्क्ड विथ अस अल अराउन्ड द वर्ल्ड, दोज आर जेन्युन एन्ड लाइक जस्तो युनिभर्सिटिज अब एउटा स्टुडेन्टको डिफ्रेन्ट रिक्वायरमेन्ट्स हुन्छ नि त। कोही अब आर्ट्स पढ्नु गएको हुन्छ, कोही म्युजिक पढ्नु गएको हुन्छ, कोही इन्जिनियरिङ पढ्नु गएको हुन्छ, त त्यो हिसाबमा हामीले उहाँहरूलाई गाइड गरिदिन्छ। यो विषयमा एउटा सानो कुरा अझै कि एभ्री स्टुडेन्टले आफ्नो होमवर्क त गर्नु पर्यो। सो वेन द स्टुडेन्ट कम्स टु अस, our first line of interaction is we counsel them on basis of what are the options you have, what are the country policies, what are the universities that are there है। यो युनिभर्सिटिजहरूको एउटा लिस्ट हामी देखाइदिन्छ जुन अब उहाँको रिक्वायरमेन्टको हिसाबमा कि उहाँ के पढ्नु चाहनुहुन्छ है, त्यसको बेसिसमा वी प्रोभाइड द युनिभर्सिटी लिस्ट। त्यहाँबाट चाहिँ एकखेप चाहिँ उहाँहरूले पनि एउटा ब्याकग्राउन्ड चेक, किनभने दिस इज भेरी इम्पोर्टेन्ट, किनभने अब तपाईँले इट्स जस्ट लाइक ओके जस्तो मैले एडिडासको तपाईँलाई इक्जाम्पल दिएँ है, कुनै पनि लुगा लिनु अगाडि त तपाईँले ट्राई त गर्नुहुन्छ नि त, जतिसुकै अब तपाईँलाई साइज याद होस्, म 34 लाउँछु भने पनि 34 छ भने पनि एकखेप त ट्राई गर्नुहुन्छ नि त, के थाहा अब राम्रो नदेख्ला। त्यही लागि अलिकति एउटा ब्याकग्राउन्ड रिसर्च त तपाईँहरूले अब हुन्छ नि स्टुडेन्ट्स आर एडभाइस टु डु। बट अपार्ट फ्रम द्याट वी डोन्ट अब हुन्छ नि वी डोन्ट सजेस्ट देम दोज काइन्ड अफ युनिभर्सिटिज वेयर अब हुन्छ नि विच माइट बी फेक और विच जसको डिग्री भ्यालुएबल हुँदैन। तर अब उहाँहरूले पनि अलिकति ब्याकग्राउन्ड रिसर्च गऱ्यो भने चाहिँ दे विल बी अन द सेफर साइड। सो हामीले यो जुन कन्भर्सेसनको सुरुवातमा मैले भने यो समयमा अहिले 10th र 12th बोर्डको एक्जामिनेसन्सहरू चल्दैछ डिफ्रेन्ट बोर्ड्सहरूको है। तपाईँहरू राइजन कोचिङ एन्ड एडुकेसनल कन्सल्टेन्सीबाट हुनुहुन्छ, स्टुडेन्ट्सहरूले तपाईँलाई क्लास 12 बाद स्पेसली अप्रोच गऱ्यो भने चाहिँ कसरी तपाईँहरू चाहिँ फरवर्ड जानुहुन्छ स्टुडेन्टसँग होइन, कलेजेस पिक गर्नुमा, साथै कलेजेस पिक गर्नु मात्र होइन, प्लेसेसहरू पनि हुन्छ कहाँनिर अब उनीहरूलाई पठाउँदा राम्रो हुन्छ होइन। उहाँहरूको फेरि कतिजना स्टुडेन्ट्सहरू यस्तो पनि हुन्छ जो स्टुडेन्ट्सलाई थाहै हुँदैन म के गर्छु क्लास 12 बादमा भनेर है, उहाँहरूलाई तपाईँले कसरी हेल्प गर्नुहुन्छ? सो जस्तो म्यामले मेन्सन गर्नुभयो कि हाम्रो एउटा डेडिकेटेड काउन्सिलर्स टिम छ है। सो उहाँहरूले एउटा सिरिज अफ टेस्टहरू पनि छ। अब यो डिपेन्ड गर्छ स्टुडेन्ट टु स्टुडेन्ट। कतिजना स्टुडेन्ट हुन्छ दे आर भेरी क्लियर अबाउट वाट दे वान्ट टु डु, अल दे निड इज गाइडेन्स एज टु हाउ टु गेट टु द्याट कलेज which we very happily provide. कतिजना स्टुडेन्ट्स यस्तो पनि हुन्छ who are not very sure of what they want to do or who are not very sure of where they want to go है। यस्तो कतिवटा क्वेसन्स हुन्छ, जस्तो उहाँहरूलाई याद हुन्छ कि म इन्जिनियरिङ गर्छु, तर उहाँहरूलाई याद हुँदैन म कहाँ गरौँ, कि कुन चाहिँ कन्ट्री उनीहरूको लागि बेनिफिसियल हुन्छ। सो यो प्रकारको लाइन अफ क्वेसन्समा चाहिँ हामीले फर्स्टमा डिल गर्छ। जब स्टुडेन्ट आउँछ उहाँको के इन्ट्रेस्ट छ, कस्तो पाराको इन्ट्रेस्ट छ, अन्त आर दे स्योर अबाउट वाट दे वान्ट टु डु, और अब कतिवटा कुराहरू हुन्छ वेयर दिस अब उहाँहरूले स्किल्स ट्रेनिङ गर्छ, जस्तो कलिनरी भयो, म्युजिक भयो। दिज आर नट हार्ड कोर थ्योरी सब्जेक्ट्स बट दिज आर स्टिल भेरी रेप्युटेड स्किल्स है। अब यो कुराहरूको लागि अब कुन प्रकारको कलेजेसमा अप्लाई गर्नु, सो यो लाइन अफ क्वेसन्समा चाहिँ हामी डिल गर्छ फर्स्टमा। वी ट्राई टु अन्डरस्ट्यान्ड द साइकी अफ द स्टुडेन्ट कि उहाँले चाहिँ के चाहेको छ हो। आर दे लुकिङ फर अब स्कलरसिप्स, आर दे लुकिङ फर हुन्छ नि पार्ट टाइम जब्स। अब वी युजली सजेस्ट द स्टुडेन्ट्स टु डु पार्ट टाइम जब्स, किनभने द्याट मेक्स अब हुन्छ नि द्याट मेक्स देम लिबरल, द्याट मेक्स देम मोर इन्डिपेन्डेन्ट है। एन्ड देन अब द प्लेसेस लाइक क्यानाडा वेयर अब यो कोअप प्रोग्राम्सहरू भन्ने हुन्छ। कोअप भनेको चाहिँ कस्तो हो भन्दाखेरि तपाईँ पढ्दैछ तर विदिन यर एकाडेमिक्स ओन्ली यु विल ह्याभ टु वर्क अल्सो। यसमा चाहिँ तपाईँको
एक्सपिरियन्स पुरा हुन्छ सो यस्तो प्रकारको डिफ्रेन्ट अब कन्ट्रिजको डिफ्रेन्ट पोलिसिज डिफ्रेन्ट युनिभर्सिटिज डिफ्रेन्ट स्ट्रिम्स यो सबै हामीले उहाँहरूलाई बुझाउँछ तर त्योभन्दा पहिला उहाँलाई सोध्छ कि के चाहिँ छ इच्छा अब होइन एक्ज्याक्टली हाउ एभर युआर फिलिङ इफ युआर फिलिङ लस्ट यु टेल अस किनभने जस्तो हाम्रो जो काउन्सिलर्सहरू छ उहाँहरूले बसेर त्यो टेस्ट लिन्छ त्यो टेस्ट लिएर उहाँहरूलाई सोध्छ अन्त बल्ल उहाँहरू कम्फर्टेबल भएपछि मात्रै इन द सेकेन्ड मिटिङ इन द सेकेन्ड राउन्ड अफ काउन्सिलिङ वी फाइनली सर्टलिस्ट द कलेजेस द्याट दे वान्ट टु अप्लाई टु एन्ड देन वी अप्लाई द कलेजेस वी आर नट अब हुन्छ नि हामीलाई रस छैन त्यही लागि वी हुन्छ नि वी सजेस्ट द स्टुडेन्ट्स टु स्टार्ट अप्लाइङ एटलिस्ट 6 months बिफोर किनभने के हुन्छ भन्दा एक त डेडलाइन्सहरू छिटो जान्छ स्कलरसिप्सहरू कतिवटा अब हातबाट निस्किसकेको हुन्छ सो यो कारणले चाहिँ एटलिस्ट 6 months हातमा लिएर चाहिँ राख्नु पऱ्यो सो द्याट अब हुन्छ नि दे आर एट इज विथ डुइङ एभ्रिथिङ समवेयर इन द मिडल अफ कन्भर्सेसन तपाईँले मेन्सन गर्नुभयो कि कलेजेसहरूको ब्याकग्राउन्ड चेक गर्न एकदमै जरुरी छ भने है स्टुडेन्ट्सहरूले तपाईँको सर्भिसेसको ब्याकग्राउन्ड है चेक गर्न कतिको जरुरी छ र कसरी चेक गर्न सक्छ होला स्टुडेन्ट्सहरूले सो हाम्रो सर्भिसेसको ब्याकग्राउन्ड कसरी चेक गर्न सक्छ भन्दाखेरि दे क्यान गो टु द वेबसाइट अफ VIEC सिन्स वी आर लिङ्क्ड विथ VIEC वी each and every student that will go through us goes through VIEC है सो VIEC को ब्याकग्राउन्ड उहाँहरूले चेक गर्नुभयो भने उहाँहरूले देख्नुहुन्छ कि दिस इज नट अ त्यो नेम सो कम्पनी होइन किनभने यो निकै वर्षबाट चल्दैछ इनफ्याक्ट जस्तो मैले अब अगेन एन्ड अगेन आई हेभ मेन्सन्ड है जस्ट सिलिगुडी ब्रान्च हेज बिन रनिङ फर 18 years होइन अल ओभर इन्डिया देयर आर 52 branches अफ VIEC है एन्ड इट्स अ कम्पनी विच इज बेस्ड इन अस्ट्रेलिया सो अब यति ब्रान्चेस छ यति फ्रेन्चाइजिज छ हो यत्रो वर्षबाट काम गर्दैछ भने अफकोर्स फेक त होइन हो बट स्टिल उहाँहरूलाई फेरि पनि त्यो चाहियो भने दे क्यान कम टु अस एन्ड सी there's no hard and fast rule that you come to us then you have to avail the services that's why our counseling is free of cost उहाँहरू आएर अब सोच्नुहोस् कोही एकजनाले हामीले देख्यो गरे कि होइन म सोच्दैछु अब 11 मा छ गरे सोच्दैछु बाहिर जाने एकखेप रिसर्च गर्छु just walk into our office we are very readily available we are very happy to talk to the students to the parents we'll convince them we'll talk to them होइन उहाँहरूलाई के जान्नु छ हाम्रो अब हाम्रो तर्फबाट होइन के डिटेल्स चाहिन्छ हाम्रो हामी सबै प्रोभाइड गरिदिन्छ बिकज इट्स भेरी ट्रान्सपेरेन्ट किनभने हेर्नुहोस् यो ट्रस्टको खेला हो किनभने उहाँहरूले एउटा पेरेन्ट्सले आफ्नो नानीहरूको आफ्नो फुल लाइफ भनौँ न किनभने करियर त लाइफै हो है सो उनीहरूको फुल लाइफको रेस्पोन्सिबिलिटी हाम्रो माथि सौँप्दैछ नि त हामीले त त्यसलाई अब खेलाचीमा लिएर भएन होइन एन्ड सिन्स वी आर हियर फर द लङ रन वी कान्ट डु द्याट एन्ड वी डोन्ट वान्ट टु डु द्याट सो वेन दे कम टु अस वी आर भेरी ह्याप्पी टु जस्ट ह्याभ अ मियर इन्टरेक्सन क्या उहाँहरूले आएर खालि यतिकै कुराकानी मात्रै गर्नु आएको भए पनि हामी एकदमै ह्याप्पी छु उहाँहरूलाई डेलिभर गर्नु कि के हाम्रो सर्भिसेस छ कुन कलेजेस छ कस्तो छ सर्भिसेस कहाँबाट छ कताबाट जान्छ एभ्रिथिङ उनीहरूले आएपछि बोलेपछि हाम्रो सर्भिसेस लिनै पर्छ भन्ने त्यस्तो केही कुरा छैन सो उहाँहरूलाई जतिखेप आएर सोध्नु छ हामीलाई आएर सोधोस् उहाँको ब्याकग्राउन्ड रिसर्च जस्तो प्रकारले गर्नु छ सबैको लागि हामी रेडी छौँ जुन यो राइजिङ कोचिङ इन्स्टिट्युट छ साथै जुन सर्भिसेस तपाईँले प्रोभाइड गर्नुहुँदैछ है यसको अफिस के गान्तोकमा खुला छ हजुर यो चाहिँ 6th माइलमा इन्टेल मोटर्सको जस्ट अपोजिटपट्टि छ त्यहाँ खुला छ अहिले है फाइनली है हामी यो जुन कन्भर्सेसनको छ यो एन्डमा आइसकेको छौँ है सिक्किममा तपाईँहरूको यो सर्भिसेसको रहेछ है तपाईँहरूले सिक्किममा गएको स्टुडेन्ट्सहरूलाई अवेर गर्नको निम्ति यस्तोको निम्ति कस्तो कस्तो प्रोग्राम्सहरू लिएर आउनुहुँदैछ होइन फ्युचरमा या कमिङ डेजमा साथै तपाईँहरूको के अझै पनि प्लान्सहरू छ सिक्किमको लागि हाम्रो भ्युवर्सहरूलाई या स्पेसली स्टुडेन्ट्सहरूलाई बताउन चाहनुहुन्छ या के मेसेज दिन चाहनुहुन्छ हाम्रो स्टुडेन्ट्सहरूलाई सो एउटा सानो इभेन्ट हामीले यहाँ गर्दैछ है अब हाम्रो क्यापेसिटीमा भएको सो बिकज अब जस्तो टाइम एन्ड अगेन अब वी हेभ मेन्सन्ड है द्याट इट्स भेरी इम्पोर्टेन्ट टु स्प्रेड अवेरनेस सो त्यही लागि यो एउटा सानो अब के भन्नु अब हाम्रो तर्फबाट एउटा सानो ट्राई हो होइन सो द्याट वी क्यान इन्भल्भ द स्टुडेन्ट्स अब सो द्याट वी क्यान मेक देम इगर सो द्याट वी क्यान गेट देम इन्क्विजिटिभ अबाउट हुन्छ नि नोइङ अबाउट द कलेजेस एन्ड डिफ्रेन्ट सो वाट वी आर डुइङ इज TNAमा चाहिँ तासी नामगेल एकाडेमीमा 29th of April वी आर होस्टिङ अ एडुकेसनल फेयर जहाँ चाहिँ अब बाहिरबाट युनिभर्सिटिजको रिप्रेजेन्टेटिभ्सहरू फिजिकली प्रेजेन्ट हुन्छ एन्ड हाम्रो इन हाउस राइजन र VIECको काउन्सिलर्स र यो करियर गाइडेन्स अफिसर्सहरू पनि हुन्छ सो स्टुडेन्ट्सहरू चाहिँ वक इन गरेर उहाँहरूलाई जुन कन्ट्रीको बारेमा जान्नु छ उहाँहरू आएर उहाँ रिप्रेजेन्टेटिभ्सहरूसँग कुरा गर्नु सक्नुहुन्छ आएर हामीसित कुरा गर्नु सक्नुहुन्छ जे डिटेल्स चाहिन्छ हाम्रोबाट लिनु सक्नुहुन्छ हो अन्त यो पाराले चाहिँ वाइ वी आर डुइङ दिस इज बिकज स्टुडेन्ट्स दे सुड गेट द्याट पर्सनल टच अब अनलाइन त
भइ नै सक्यो अब होइन 2 वर्ष भइसक्यो सबै अनलाइन भइसक्यो तर त्यो पर्सनल टच त चाहियो नि त सो इफ द रिप्रेजेन्टेटिभ्स आर राइट फिजिकली अवेलेबल अब यही इन्टरभ्यू पनि अगर हामीले अनलाइन गरेको भए यति साह्रो कुराकानी हुन्थेन होला कतिवटा कुरा आउँथेन होला तर अब फिजिकली प्रेजेन्ट भएको कारणले अन द स्पट पनि तपाईँलाई कतिवटा कुरा आयो नि त कि मैले केही भनेकोमा तपाईँले अब क्वेसन ब्याक गर्नुभयो हो यस्तो कुराहरू थुप्रै हुन्छ एन्ड इट ह्याज टु ह्यापन वेन इट कम्स टु दिस एडुकेसनल कन्सल्टेन्सीको यो लाइनमा चाहिँ किनभने उहाँहरूको एन नम्बर अफ क्वेसन्स हुन्छ है सो त्यो कारणले चाहिँ उहाँहरू 29 अप्रिलमा टिएनए आएर उहाँ रिप्रेजेन्टेटिभ्सहरूलाई भेट्नु सक्छ अनि त्यसपछि इफ दे हेभ एनी एडिसनल क्वेरिज दे क्यान मिट अस दे क्यान टक टु अस एन्ड दिस इज वक इन इभेन्ट है वी विल बी सेन्डिङ इन्भाइट्स टु डिफ्रेन्ट स्कुल्स अल ओभर सिक्किम वी आर ट्राइङ टु इन्भल्भ स्कुल्स फ्रम कालिम्पोङ एज वेल अन्त हामीले चाहिँ यो इभेन्ट फेरि सिलिगुडीमा पनि गर्दैछ जहाँ चाहिँ हामीले दार्जिलिङ खरसाङहरूबाट पनि बोलाउने ट्राई गर्दैछ यो पारामा चाहिँ वी आर ट्राइङ टु स्प्रेड अवेरनेस आफ्टर दिस वी डोन्ट वान्ट टु एन्ड इट राइट हियर किनभने अब उहाँहरू आएर एकखेप त बोलेपछि उनीहरू घर गएर फेरि उनीहरूलाई याद आयो भने कि मलाई यो क्वेसन पनि सोध्नु थियो तब चाहिँ के गर्नु सो इच एन्ड एभ्री पार्टिसिपेटिङ स्कुल इच एन्ड एभ्री स्कुल द्याट इज कमिङ देयर वी विल go and personally request them to let us have a interaction seminar where we can interact with the students जहाँ चाहिँ स्टुडेन्ट्सहरूले खुला गरेर हामीलाई भन्नु सक्छ के पनि उनीहरूको क्वेसन्स छ जस्तो सुकै क्वेसन होस् वी आर गुड ब्याड येस नो एभ्रिथिङ हो यो पाराको इन्टरेक्सन्स गऱ्यो भने चाहिँ के हुन्छ दिस इज द्याट पर्सनल टच फलोअप जो हामीले भन्दै थियौँ सो वी डोन्ट वान्ट टु ल्याक बिहाइन्ड फ्रम आवर अब के भन्छ हाम्रो जति पनि हामीले गर्नु सक्छौँ हामी सबै गर्छौँ हामीले त्यो खालि कामबाट काम मात्रै गर्ने त्यस्तो पाराले हामीले गर्ने त्यस्तो त्यो राखेको छैन पर्सनली गएर इच एन्ड एभ्री स्कुल्समा सेमिनार्सहरू लिएर उहाँहरूसँग इन्टरेक्ट गरेर उहाँहरूको बारेमा अब के थट प्रोसेस छ त्यो सबै कुरा जानेर अन्त बल्ल आई थिङ्क बाई देन द स्टुडेन्ट्स विल अल्सो हेभ इन्टरेक्टेड विथ अस दे विल हेभ अ सेन्स अफ बिलिफ कि होइन उहाँहरूले चाहिँ बुझ्दा रहेछ हामीले के भन्नु खोजेको बुझ्दा रहेछ हाम्रो क्वेसन्स के छ उहाँहरूले बुझ्दा रहेछ राम्रो गाइडेन्स दिँदो रहेछ अनि पो बल्ल उहाँहरू पनि पर्सनली आएर फेरि हामीलाई भेट्ला फेरि अझै एउटा सेसन गर्ला अफिसमा त्यहाँबाट दे क्यान मेक द डिसिजन सो दिस होल प्रोग्राम and the follow-up included will enable the students to have a clearer picture. That's all we are trying to do. Awareness भएपछि चाहिँ एउटा क्लियर माइन्डसेट हुन्छ कि ओके मलाई अब यहाँ जानु छ मलाई अब यो गर्नु छ हो त्यो क्लियर पिक्चर हुनुको लागि चाहिँ यो इभेन्टमा आयो भने उहाँहरूलाई बेनिफिसियल हुन्छ थ्याङ्क यू सो मच फर यर टाइम एन्ड दिस कन्भर्सेसन है र उहाँहरू हुनुहुन्थ्यो राइजन कोचिङ एन्ड एडुकेसनल कन्सल्टेन्सीबाट मिस छियोङ डोल्मा साथै मिस्टर सिद्धान्त साहु र उहाँहरूबाट हामी जुन सिक्किमको एडुकेसनल सेक्टर छ सिक्किमभन्दा पनि नेसनल इन्टरनेसनल लेभलको पनि एडुकेसनल सेक्टर र जुन यो सेक्टरमा फ्रड्सहरू हुन्छ विभिन्न कुराहरू हुन्छ यसबारे विस्तृत कुराकानी गर्दै थियौँ र यस्तै अन्य खबरको लागि हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल